Okay, so here we have come with some MCQ questions for bridge course chapter set chapter बाट अहिले MCQ questions गर्न गइरहेका छौं। हाम्रो क्वेशन रहेको छ क्वेशन अस्ति हामीले क्वेशन नम्बर 7 सम्म गरिएको थियो। अब आज क्लासमा क्वेशन नम्बर 8 बाट गर्दै छौं। क्वेशन के छ भन्दा if A is a set and phi is the null set then which is the correct option? A union A equal to A हुन्छ कि A intersection A equal to phi हुन्छ कि A union phi equal to phi हुन्छ कि none? ल, which would be the correct option? Please choose. A. Option A union A. A र A को सेम सेट को युनियन गरे भने you will get the same set A. त्यसै अप्सन बी चाहिँ रङ छ त। A इंटरसेक्शन A गरे भने के हुन्छ? phi हुन्छ कि के हुन्छ? What will be the correct answer? A will be there. Yes, A intersection A भनेको A हुन्छ. It is phi, so it is the wrong one. अनि A union phi गरे भने पनि A नै आउँछ, so it is also wrong option. So option A चाहिँ करेक्ट भयो है त। अनि यो नन त हुने नै भएन। So option A union A is equal to A भयो। यस्तो रिलेशन्सहरु हामीले नोटमा लेखेका छौं। So its correct answer is A union A equal to A. Come to next question, question number 9. You can see the question over there. The shaded area in the Venn diagram is, यो के होला? यो shaded area देखाइराछ, shaded area यसको चाहिँ सेट रिप्रेजेन्टेसन के होला? B minus A कम्प्लिमेन्ट होला कि A minus B होल कम्प्लिमेन्ट होला कि A कम्प्लिमेन्ट युनियन B हुन्छ कि A युनियन B कम्प्लिमेन्ट के होला? ल, व्हाट वुड बी इट्स करेक्ट अप्सन? B. A minus B complement. A minus B होल कम्प्लिमेन्ट, अप्सन बी। हेर त, यो जुन सेतो पोर्सन देखिन्छ, यो सेतो पोर्सन भनेको नन सेडेड पोर्सन हो। यो नन सेडेड पोर्सन भनेको A minus B हो हैन, A डिफरेन्स B। सो यो A डिफरेन्स B हो भने अब यसको बाहेक त सबै सेडिङ गरेको छ भनेपछि A डिफरेन्स B को होल कम्प्लिमेन्ट रहेछ सेडेड पार्ट। ओके, सो अप्सन बी A minus B होल कम्प्लिमेन्ट इज द करेक्ट अप्सन। A minus B होल कम्प्लिमेन्ट विल बी द करेक्ट अप्सन। its right answer is A minus B whole complement. Okay, let's try गरौँ नेक्स्ट क्वेशन। सर यो फेरि बुझाइदिनु न। हजुर, यो ओके, यसमा फिगर हेर न। यो फिगरमा हामीले द शेडेड एरिया इन द भेन डायग्राम इज, हामीले यो शेडेड एरिया निकाल्न छ। त्यसमा शेडेड एरिया यो हो भने नन शेडेड एरिया के छ भन्न त? नन शेडेड एरिया त यो व्हाइट पार्ट हो कि हैन? यो व्हाइट पार्टलाई क्लास 7 मै 8 मै पढाएको छौ। यसलाई के भनेर रिप्रेजेन्ट गरिन्छ? A डिफरेन्स B हो। यो A minus B हो कि हैन? दिस व्हाइट पार्ट, यो व्हाइट पार्ट A minus B हो भन त। हो सर। हो, यो व्हाइट पार्ट चाहिँ A minus B हो भने, यो व्हाइट पार्ट A minus B हो भने यो बाहेक पुरै सेडिङ गरेको छ। पुरै सेडिङ गरेको छ भने A minus B को कम्प्लिमेन्ट लेख्नु पर्यो। यो कम्प्लिमेन्ट को अर्थ बाहेक हुन्छ के। मैले अस्तिको क्लासमा एक्सप्लेन गरेको थिएँ। कम्प्लिमेन्ट को अर्थ बाहेक। यहाँ चाहिँ A minus B छ। A minus B चाहिँ नन सेडेड छ भने यो बाहेक सबै सेडेड छ। सबै सेडेड छ भने A minus B को होल कम्प्लिमेन्ट भयो। ल, त्यसै मैले यहाँ एउटा अर्कोटा क्वेशन दिएँ है त। ल, यो ट्राई गर त, यसको चाहिँ के होला? ल, मैले चाहिँ यस्तो एउटा भेन डायग्राम बनाएँ अनि त्यसपछि गएर एउटा यो सेट A भयो अनि एउटा यो सेट B भयो, प्लस यो सेट A अनि यो चाहिँ सेट B। अनि मैले यसमा के गर्छु भन्दाखेरि, ल मैले हो यसरी मैले सेडिङ गरेँ है त। ल, मैले यसरी मैले सेडिङ गरिरहेको छु। ओके, अब यो सेडिङ गर्दाखेरि यहाँ चाहिँ के, व्हाट क्यान यु सी? यसको चाहिँ सेट रिप्रेजेन्टेसन के होला? राम्रोसँग ध्यान दिएर भन है। यसमा मैले के मात्रै सेडिङ गरेको छु, अरु सब सेडिङ गरेको छु भन त। इंटरसेक्शन B होल कम्प्लिमेन्ट। इंटरसेक्शन B कम्प्लिमेन्ट। अभियसली मैले इंटरसेक्शन छोडेको छु हैन। इंटरसेक्शन भनेको यो बीचको पार्ट हो भनेपछि यो मैले A इंटरसेक्शन B मैले लिभ गरेँ भनेपछि A इंटरसेक्शन B मा मैले सेडिङ गरेको छैन हैन। A इंटरसेक्शन मा सेडिङ गरेको छैन, अरु यो बाहेक सबै सेडिङ गरेको छु भने यसमा हामीले के दिन पर्यो? यसरी ब्र्याकेट दिएर अनि कम्प्लिमेन्ट दिन पर्यो। इट इज A इंटरसेक्शन B कम्प्लिमेन्ट।
All complement. यस यस्तो सेट नोटेसन्सहरु थुप्रै हुन्छन् यसो प्र्याक्टिस गर्नु है ओके नाउ कम टु द नेक्स्ट क्वेशन क्वेशन नंबर 10 let us see if a equal to 1 2 3 4 b equal to 2 3 4 5 and c equal to 1 3 5 7 then a union b intersection c is 1 2 3 4 5. 1 2 3 4 5 okay let's see whether it is correct option or wrong option here already been try gara lekjanale 1 2 3 4 option b भनेका छन् Yes, sir. That is the right answer. that is the right answer Yes, sir. ल let us check पहिला हामीले यस्तो क्वेशन गर्दाखेरि पहिला ब्र्याकेट भित्र गर्न पर्छ first of all we have to do that is given inside the bracket b intersection c so b intersection c चाहिँ के हुन्छ b र c को intersection हेर त एउटा 3 Common. B र C मा भएको common. यो b र c मा भएको कमन एउटा 3 छ एउटा 5 छ ठीक 3 र 5 चाहिँ कमन छ सो b इंटरसेक्सन c मा 3 र 5 हुन्छ अनि यसलाई अब हामीले a सँग युनियन गर्न पर्यो सो a सँग युनियन गर्न पर्यो भने अब यो टोटल भन्दाखेरि के भन्ने भन्दा 1 2 3 4 र 5 भन्न पर्यो 3 पनि आयो 5 पनि आयो सो अप्सन b 1 2 3 4 5 इज द करेक्ट अप्सन ल इट्स राइट अप्सन इज अप्सन d 1 2 3 4 5 okay let's go to the next question number 11 sets a and b have 3 and 6 elements set a मा 3 elements छ set b मा 6 elements छ भने क्वेशन के छ भन्दा what can be the minimum number of elements in a union b minimum number of elements in a union b 6 option 6. यस सो यस्तो केसमा अब हामीले मिनिमम निकाल्न पर्यो भने मिनिमम भनेको त n a युनियन b भनेको त n a प्लस n b इंटरसेक्सन 0 हुन पर्यो हैन इंटरसेक्सन 0 हुन पर्यो भनेपछि यो मिनिमम कति बेला हुन्छ भन्दाखेरि जति बेला चाहिँ यो a भन्ने चीज b को सबसेट हुन्छ इन दिस केस ठुलो सेट जुन छ नि ठुलो सेट ठुलो हुन पर्यो सानो सेट त्यसको सबसेट हुन पर्यो सो सेट a मा 3 वटा एलिमेन्ट छ सेट b मा चाहिँ 6 वटा एलिमेन्ट छ भने यो दुईटामा जुन सबसेट ठुलो छ दैट विल बी द मिनिमम भ्यालु अफ a युनियन b अनि यसको फेरि मिनिमम भ्यालु अफ a इंटरसेक्सन b कति हुन्थ्यो होला मिनिमम भ्यालु अफ a इंटरसेक्सन b चाहिँ 3 हुन्थ्यो 3 हुन्थ्यो सो तर यो क्वेशनमा के सोधेको छ we have to find the minimum number of elements in a union b minimum number of elements in a union b will be 6 जुन ठुलो सेटको कार्डिनल नम्बर छ that will be the minimum number of element in a union b so option b 6 is the correct option la come to the next question number 12 la question के छ हेर if a b and c are sets such that a is subset of b b is subset of a and c is subset of a then के होला a is equal to b equal to c हुन्छ कि a is equal to b not equal to c हुन्छ कि a not equal to b not equal to c हुन्छ कि none of these हुन्छ which would be the correct a equal to b equal to b not equal to c ल a हुन्छ अप्सन ए एकजनाले अप्सन ए भने ओके अरु केही तो मैले क्वेशन बुझेन किनकि आवाज आएन हजुर हजुर यो क्वेशन फेरि बुझाइदिनु क्वेशन पढा एकचोटि मैले क्वेशन अझै के बुझाएको छैन मैले तिमीहरुबाट एक्सपेक्ट गरिरहेको छु अहिले मैले के भनेकै छैन जस्ट आई हैव शोन यु द क्वेशन एन्ड आई एम एक्सपेक्टिङ यु द सोलुसन यहाँ च्याटमा कसैले आन्सर भन्दैछन् के सायद सर b a equals to b not equals to c a equal to b not equal to c भन्ने कुरा आयो ए हुन्छ सर ए b हुन्छ सर त्यही हो त a equal to b not equal ल to ठीक छ हेरौँ है त यसमा हामीले सबसेट पढ्दाखेरि के भनेर पढियो भन्दा सबसेट भनेको बेबी सेट हो एउटा सेटको भित्र पर्ने अर्को सेट है दैट इज द सबसेट अनि हामीले सबसेटमा एउटा कुरा के पढिएको थियो भन्दा इफ a इज सबसेट अफ मैले यो पोइन्टर फोकस एक्चुअली फिक्स गर्न दियो है यसको करेक्ट अप्सन बी नै हुन्छ
Let me fix this pointer focus. Your notification आएको आइरहेछ. So let me go here. Pointer focus. ल यो एक पटकलाई मात्रै हुँदो रहेछ कि यो पोइन्टर फोकस रेजिस्टर कि त यसलाई पर्चेज नै गर्न पर्यो. सर गेट इन्टु माई पिसी भन्ने वेबसाइटमा जानु त्यसबाट पाउँछ सबै ट्र्याक. हजुर रजिस्टर पनि गर्नु पर्दैन. गेट इन्टु माई पिसी भन्ने वेबसाइटमा जानु अनि त्यसमा चाहिँ सबैको ट्र्याक पाउँछ अनि त्यसपछि त्यसलाई रजिस्टर पनि गर्नु पर्दैन. लाइफ टाइम फ्री. अपडेटेड पाउँछ. ओके वी विल डिस्कस अन दिस टपिक लेटर अन. अब यो क्वेसनमा डिस्कस गरौँ है. ल अब एउटा कुरा के बुझ भन्दा यदि ए चाहिँ बी को सबसेट हो र बी चाहिँ ए को सबसेट हो यो दुईटा कन्डिसनले हामीलाई के दिन्छ भन्दा ए इक्वल टु बी दिन्छ. A is subset of B, B is subset of A. So from this condition we can get A equal to B. Okay. यदि दुईटा सेट एक अर्काको सबसेट हुन् भने the sets will be equal. The sets will be equal. From this condition you can understand this. If the two sets are subset of each other, A B को सबसेट हो, B A को सबसेट हो भने A र B चाहिँ के हुँदो रहेछ इक्वल हुँदो रहेछ. भनेपछि अब यहाँ A इक्वल टु B र A इक्वल टु B दुईटा त मिल्यो. अप्सन A र अप्सन B त होला जस्तो भयो. अप्सन सी हुँदै भएन, अप्सन बी पनि हुँदै भएन. अब ए र बी मध्ये अब अर्को चाहिँ कुन करेक्ट होला त भनेर अब यहाँ अर्को के छ सी इज सबसेट अफ ए दियो. सी चाहिँ ए को सबसेट भनेर दियो के. अब सी चाहिँ ए को सबसेट त हो तर यो सी चाहिँ बी को सबसेट हो कि होइन त त्यो क्लियर भएन. यदि सी चाहिँ बी को पनि सबसेट भएको भए क्वेसनमा यदि यो पनि दिएको भए सी इज सबसेट अफ बी भनेर पनि दिएको भए अप्सन ए हुन्थ्यो. तर यहाँ के दियो भन्दा ए इज सबसेट अफ बी, बी इज सबसेट अफ ए. त्यहाँबाट ए इक्वल टु बी त भयो. तर अब यहाँ के चाहिँ सी इज सबसेट अफ ए भनेर दियो तर सी इज सबसेट अफ बी भनेर दिएन. त्यही भएर चाहिँ यहाँ के हुन्छ भन्दा सी इज नट इक्वल टु बी. बी र सी इक्वल नहुन पनि सक्छन्. ए र बी इक्वल भयो तर बी र सी इक्वल नहुन पनि सक्छन्. यदि यहाँ सी इज सबसेट अफ बी पनि भनेर दिएको भए अप्सन ए हुन्थ्यो. ओके. So in this case option B is the correct option. Subset भनेको baby set, set containing the set present in another set. एउटा सेटको इलिमेन्टहरु युज गरेर हामीले अर्को सेट डेभलप गरेका छौं भने that is called subset. अनि त्यो सबसेटमा यदि इलिमेन्ट कम छन् भने that is proper subset र इलिमेन्ट इक्वल छ भने that is improper subset. सर हजुर त्यो यसमा हामीले प्रुफ गर्यो हैन ए सबसेट अफ बी, बी सबसेट अफ ए. त्यसबाट भयो कि ए इक्वल टु बी भयो हैन. त्यसपछि सी सबसेट अफ ए भयो भने अनि ए इक्वल टु बी त छँदैछ. त्यसपछि त सी बी को पनि भयो नि. हैन यहाँ हामीलाई दिएन नि त. यहाँ हामीलाई इक्वल भन्ने दिएन नि त. फेरि यसमा हामीलाई इक्वल भने सी सबसेट अफ बी भए पनि तिम्रो चाहिँ सी सबसेट अफ ए र ए सबसेट अफ बी हुन पर्यो नि त फेरि इक्वल हुनलाई. जस्तै यहाँ सी सबसेट अफ ए छ भने यो ए र सी इक्वल हुन त फेरि ए सबसेट अफ सी पनि त हुन पर्यो नि. ल ठिक छ मैले माने सी सबसेट अफ बी त भयो बिकज ए त ए सँग त इक्वल ए र बी त इक्वल भयो यो त भयो. तर फेरि यहाँ अर्को कन्डिसन के दिन पर्यो भन्दा सी सबसेट अफ ए दियो भने ए सबसेट अफ सी पनि दिन पर्यो के. ए सबसेट अफ सी भन्ने त हामीलाई क्वेसनमा कहीँ दिएन नि त. ए सबसेट अफ सी भन्ने त हामीलाई दिएकै छैन. इट इज नट गिभन टु अस. इक्वल हुनको लागि त दुईटै केस मिट हुन पर्यो. जसरी यहाँ ए सबसेट अफ बी र बी सबसेट अफ ए भयो त्यसरी यहाँ पनि सी सबसेट अफ ए र ए सबसेट अफ सी हुन पर्थ्यो. ए सबसेट अफ सी भन्ने होला नहोला भन्ने फिक्स भएन. त्यही भएर हाम्रो यो अप्सन भएन. ओके अप्सन बी विल बी द करेक्ट अप्सन. ए सबसेट अफ बी र बी सबसेट अफ ए भएर इक्वल भयो. सी सबसेट अफ ए र ए सबसेट अफ सी हुन जरुरी थियो है. त्यो नभएकै कारणले अप्सन बी चाहिँ करेक्ट भयो. Okay, nice discussion. Come to the next question. Question number 13. The question के छ भन्दा र if A is the set of natural numbers, A भन्ने एउटा set of natural number n भयो. A is the set of natural number. B is the set of integer. B is the set of integers. Then B minus A is. Then B minus A is. If A is the set of natural numbers and B is the set of integers. Then B minus A is के होला? None of this. None of these. Okay, keep trying. Sir, B.
डी जेड त हुन मिल्दैन नि त, जेडमा फेरि प्लस पनि त नेचुरल नम्बर पनि पर्छ, फेरि नेचुरल नम्बर घटाएपछि नन अफ दिस। ओके ल इन्टिजर्स भनेको के भयो र 0 1 2 3 हैन यस्तै यस्तै हुँदै जाने हो 4 ठीक छ यता यता हुँदै जान्छ अनि फेरि नेगेटिभ नम्बर्स पनि आउँछन् इन्टिजर्समा -1 -2 त्यस्तै गरी -3 हैन यस्तै यस्तै हुँदै जाने भए तापनि ल सो दिज नेगेटिभ नम्बर्स पोजिटिभ नम्बर्स इन्क्लुडिङ 0 इट इज द सेट अफ इन्टिजर्स अनि नेचुरल नम्बर भनेको के हो त भन्दा नेचुरल नम्बर भनेको 1 2 3 4 ओन्ली दिस मच यता हैन 4 5 6 7 अप टु इन्फिनिटी इट इज नेचुरल नम्बर सेट अफ नेचुरल नम्बर भनेपछि हामीलाई बी माइनस ए चाहियो बी भनेको सेट अफ इन्टिजर्स होल सेट अनि फेरि ए भनेको सेट अफ नेचुरल नम्बर सो वी हैव टु फाइन्ड बी माइनस ए सो बी माइनस ए मा हामीले के गर्न पर्यो भन्दा यो होल इन्टिजर्समा हामीले सेट बी लाई सेट ए लाई घटाउन पर्यो सेट ए भनेको यो नेचुरल नम्बर्सहरुलाई सबट्र्याक्ट गर्न पर्यो यसलाई हटाइयो भने बच्यो कति त बच्यो चाहिँ 0 -1 -2 -3 डट बच्यो हैन हो यो चाहिँ हाम्रो अब रिमेनिङ एलिमेन्ट्स हुन पर्ने हो सो रिमेनिङ एलिमेन्ट्समा अब ए को अप्सनमा छ यन नेचुरल नम्बर यो त हामीले सबट्र्याक्टै गरे हो यो त नहुने नै भयो नेचुरल नम्बर हुने भएन जेड भनेको इन्टिजर हो इन्टिजर भनेको यो पुरै सेटले इन्डिकेट गर्छ के है इन्टिजरले पुरै इन्डिकेट गर्छ पुरैमा त हामीले यो घटाइसकेछौं भने जेड त हुने नै भएन जेड पनि भएन जेडले पुरै सेट इन्डिकेट गर्छ हामीले बी माइनस ए चाहिएको छ बी माइनस ए मा यति एलिमेन्ट पर्ने चाहिएको छ फाइ त हुने नै भएन किन फाइ हुने भएन बिकज यो एम्प्टी छैन नि त 0 छ -1 छ -2 छ -3 छ -4 छ टन्नै छ त अनि नन अफ दिस बच्यो भनेपछि अब यसको अप्सन भयो नन अफ दिस इज द करेक्ट अप्सन यदि हामीलाई सेटमा 0 -1 -2 -3 डट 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 दिएको भए त्यो अप्सन राइट हुन्थ्यो ओके बी माइनस ए इन्टिजर्समा सेट ए भनेको नेचुरल नम्बर यो सबट्र्याक्ट गर्यो भने बचेका एलिमेन्टहरु निकाल्न पर्ने थियो बचेका एलिमेन्टमा यहाँ कुनै पनि अप्सनले म्याच गराएन ओके सो इट्स अप्सन डी इज द करेक्ट अप्सन ल यही क्वेशनको अर्को फर्म हेर त क्वेशन हेर क्वेशन 14 मा के छ इफ ए इज द सेट अफ नेचुरल नम्बर्स n and b is the set of integers z then b minus a is के होला अप्सन ए -1 -2 -3 डट डट अप्सन बी 0 -1 -2 -3 डट डट अनि अप्सन सी 0 1 2 3 डट डट और अप्सन डी नन अफ दिस नाउ टेल मी बी यस अप्सन बी 0 पर्यो -1 -2 -3 डट डट पर्यो सो अप्सन बी इज द करेक्ट अप्सन जस्ट यो भन्दा अगाडि क्वेशनमा डिस्कस गरिए थियो ल इट्स अप्सन इज अप्सन बी ल कम टु द नेक्स्ट क्वेशन नम्बर 15 the symmetric difference of a is equal to 1, 2, 3, 4 and b equal to 3, 4, 5, 6 is which would be the correct option 1 2 5 6 3 1 2 5 6 1 2 5 6 ल लेट अस सी सिमेट्रिक डिफरेन्स भनेको स्टुडेन्टलाई थाहा छ कि छैन हामीले त्यो डिस्कस गरौँला सिमेट्रिक डिफरेन्स भनेको के हो त भन्दा a डेल्टा b सिमेट्रिक डिफरेन्स भनेको a डेल्टा b र a डेल्टा b मा फेरि के हुन्छ भन्दा दिस इज इक्वल टु हामीले a माइनस b युनियन b माइनस a लेखेका थियो नोटमा लेखेका छौं नोट यदि गरेका छौ भने यदि नोट्स बनाइरहेका छौ भने नोट्स बनाएर पढ्यो भने अझै राम्रो हुन्छ a माइनस b युनियन b माइनस a सो अब हामीले यही फर्मुला हामीले एप्लाई गरेर सिमेट्रिक डिफरेन्स निकाल्न सकिन्छ सिमेट्रिक डिफरेन्स भनेको a डेल्टा b ल अब हेर त a माइनस b कति हुन्छ यहाँ फ्रम दिस क्वेशन a माइनस b भनेको ओन्ली इन a र b मा हेर a र b को कम्पेयर गर्यो भने
only in A चाहिँ 1 2 हुन्छ हैन 1,2 हुने भयो A डिफरेन्स B अनि फेरि युनियन B माइनस A फेरि कति हुन्छ त B माइनस A 5 कति 6 हुन्छ B माइनस A भनेको only in B so it is 5 6 5,6 ल अब 1,2 युनियन 5,6 कति हुने भयो तब यसको युनियन लेख्न पर्यो इन्ट्रान्स एक्जाममा बस्दाखेरि पुरै इज इक्वल टु सल्भ गर्ने बल्ल टिक लाउने गर्न भएन यति लेखेपछि अब थाहा भइसक्यो युनियन 1 2 5 0 यहीँबाट ट्वाक्कलाई टिक लाएर टाइम बचाइहाल्ने पुरै सल्भ गरौँला र फेरि बल्ल टिक लगाउँला भनेर बस्ने हैन है 2-4 स्टेप फड्किन सक्छ भने फड्किने आँखाले चाहिँ अब आन्सर देखिसक्यो भने अब अगाडि गर्न परेन ट्वाक्क टिक लाउने it is the technique of solving the questions okay यहाँ सी को अप्सन के हो भन्दैछन् बी ठिक छ आन्सर च्याटमा नदेऊ है सकभर बोलेर देऊ मैले तिमीलाई माइक अनम्युट गर्ने पर्मिसन दिएको छु सबैलाई कम्युनिकेट गरेरै क्वेशन्सहरु सल्भ गरौँ ओके सो इट्स अप्सन बी 1 2 5 6 इज द करेक्ट अप्सन ओके यो चाहिँ अब सेटका यस्तै क्वेशन्सहरु आउँछन् है सो अब सेटको क्वेशन्सहरु सकियो संगम आज हाम्रा स्टुडेन्ट्सहरु आज धेरै जना प्रेजेन्ट हुनुहुँदो रहेछ Okay, let me take one screenshot of these students. तपाईहरुले रेजिस्टर गर्नु भएको छैन है एकदमै कम स्टुडेन्टले अहिलेसम्म 3 जनाले रेजिस्टर गर्नु भएको छ रेजिस्टर गर्नुस् अदरवाइज तपाईहरुलाई यो क्लासको फ्यासिलिटिज नेक्स्ट वीकबाट अब पाउन गाह्रो हुन्छ सो आई इन्फर्म यु टु गेट रेजिस्टर्ड रेजिस्ट्रेसन फी महँगो छैन जम्मा 2000 हो 2000 पनि कन्जुसियाइ गर्नुहुन्छ भने अब व्हाट क्यान वी डु we are providing you so many classes we are providing you so many educational materials okay a dedicated team so त्यसको लागि तपाईहरुले प्रिपरेसन गर्नुस् र भोलि तपाईहरुको शनिबार हो शनिबार एउटा सानो टेस्ट गरौँ है धेरै लङ 100 मार्क्स के 100 टा क्वेशन दिएर गर्न सकिन्न तर प्रत्येक च्याप्टरबाट 5-5 वटा क्वेशन दिएर 25 वटा क्वेशनको हामीले एउटा एमसीक्यू बनाएर भोलि टेस्ट दिन्छौं सो टुमोरो एट 11 AM 11 बजे टेस्ट हुन्छ टेस्टको लागि उपस्थित हुनुस् है मैले भोलि क्लास शनिबार क्लास हुँदैन शनिबार टेस्ट हुन्छ शनिबार टेस्ट हुन्छ कसको लिंक पाउने सर कसको टेस्टमा उस लिंक आईडी गर्न परेन मैले गुगल फर्ममा क्वेशन्स प्रिपेयर गर्छु गुगल फर्म मैले त्यहाँ पठाइदिन्छु ग्रुपमै अनि त्यो चाहिँ सल्भ गरेर पठाउनुस् है अनि पठाएपछि एउटा कुरा अझै ढुक्क के हुन्छ जो रेजिस्टर्ड भएको छ रेजिस्टर भएको स्टुडेन्टको कपी मात्रै चेक हुन्छ ओके रेजिस्टर नभएको स्टुडेन्टहरुले एपिआर गरे पनि त्यो युजलेस हुन्छ मतलब हुँदैन चेक हुँदैन सो तपाईहरुलाई रेजिस्टर भयो भने तपाईहरुले कम्प्लिट 100% फ्यासिलिटी पाउनुहुन्छ रेजिस्टर्ड हुनु भएको छैन भने तपाईहरुलाई धेरै घाटा छ है सो आई रिक्वेस्ट यु वन्स अगेन प्लिज टक टु योर प्यारेन्ट्स इट इज जस्ट अ 2000 अमाउन्ट धेरै महँगो छैन तपाईहरुले यही कुरा फिजिकल्ली इन्स्टिट्युटमा गएर पढ्न परेको भए पर आवर साल चाहिँ 8000 10000 स्टुडेन्टले पे गर्न पर्थ्यो गाडी भाडा छुट्टै तिर्न पर्थ्यो खाजा खर्च छुट्टै हुन्थ्यो तपाईहरुले यो गाडी भाडा मात्रै अमाउन्ट हो कि 2000 भनेको धेरै महँगो होइन है सो त्यसकारण चाहिँ कुरा बुझ्नुस् तपाईको गाडी भाडा मात्रैमा हामीले चाहिँ अहिले दुःख गरिरहेका छौं हामी खाली छौं के गर्ने भनेर मात्रै हो मैले मेरो एक्लो क्लास भएको मैले फ्रीमै पढाइन्थे तर यहाँ देखिरहेको छु बिहानदेखि टिचरहरु लागिराख्नु भएको छ 5-5 जना सरहरुले पढाइराख्नु भएको छ अनि उहाँहरुको त्यो जुन मेहनत छ त्यो परिश्रम छ त्यसलाई हामीले यतिकै फ्रीमा हामीले चाहिँ लिन सकिन्न वी हैव टु पे देम समथिङ एट लिस्ट वी हैव टु पे देम समथिङ दे आर वर्किङ फर यु दे आर वर्किङ हार्ड फर यु नोट्स बनाउने स्लाइड बनाउने हैन क्लास लिने इट्स नट अ जोक सो नोबडी इज गिभिङ फ्री सर्भिस टु एनीवन इन दिस वर्ल्ड राइट नाउ अब कलेजले पनि मानु कोही कलेजले इन्ट्रान्स प्रिपरेसन क्लासेसहरु फ्रीमा चलाछ भने पनि पछि तपाईले एडमिसन गर्छ एडमिसन गरेर फी लिन्छ हैन त्योले आफ्नो बेनिफिटको लागि गरे मात्रै हुन्छ यो हामीले चाहिँ कुनै कलेजको लागि भनेर चलाएको चाहिँ होइन दो वी आर इन्भल्भ इन कलेजेस बट वी आर नट सेइङ यु टु गो ओन्ली इन दैट कलेज नजाऊ
हैन तिमीलाई चाहिँ तिलोत्तमै आउनु पर्छ वा मणिमुकुन्दै जान पर्छ वा अरू कुनै कलेज जान पर्छ भन्ने छैन जहाँ मन लाग्छ त्यहाँ पढ जस्ट हामीसँग यहाँबाट पढेका कुराहरू तिमीलाई इन्ट्रान्समा काम लाग्छ हैन सो त्यो इन्ट्रान्समा चाहिँ हेल्पफुल हुन्छ जुनसुकै कलेजमा गए पनि आउने यिनै क्वेसन्सहरू हुन् यस्तै यस्तै क्वेसन्सहरू हुन् द्याट्स वाइ डोन्ट ल्याग बिहाइन्ड बी रेजिस्टर्ड इन टाइम यसमा म अब धेरै बोलेन है ओके नाउ लेट्स कम टु डिल विथ सम MCQ क्वेसन्स अफ रियल नम्बर ल रियल नम्बरका केही MCQ क्वेसन्सहरू गरौँ हामीले रियल नम्बर पनि लेखिसकेका छौँ ओके क्वेसन नम्बर फर्स्टमा छ the solution of modulus of 3x plus 2 less or equal to 1 is स्क्रिन शेयर भएको छैन सर oh yes स्क्रिन शेयर भएको छैन okay the question is the solution of modulus of 3x plus 2 less or equal to 1 is के होला ल यसको सोलुसन कुन चाहिँ राइट अप्सन हुन्छ ल एनीवन आइडिया भएन हो यस्तै यस्तै हुन्छ के जसले ब्रिज कोर्स पढाएको छ उसले सिक्छ उसले आइडिया हुन्छ उसले फ्याक्टै गर्छ जसले ब्रिज कोर्स पढ्दैन उसले यस्तै कुराहरुमा धोका पाउँछ किन भन्दा यो 9 10 मा कहीं पनि पढाएको छैन ल हामीले अस्ति एउटा मोडुलस एउटा हामीले थ्योरम पढाएको थियौ मोडुलस अफ x लेस or equal to a right modulus of x less or equal to a implies modulus of x less or equal to a implies minus a less or equal to x minus a less or equal to x less or equal to a. We had read this formula or theorem. यसको प्रुफ चाहिँ 11 मा गएर पढ्नु हुन्छ त्यो x र a भन्ने कुनै रियल नम्बर हो भने मोडुलस अफ a लेस or equal to a के हुन्छ दिसले हामीले के कुरा इम्प्लाई गर्छ भन्दा माइनस a लेस or equal to x लेस or equal to a र यसले डबल इम्प्लाई पनि गर्छ है हामीले डबल इम्प्लिकेसन पढिएको थियो मतलब यो हुन्छ भने यो एक्जिस्ट यो रिलेसन एक्जिस्ट गर्छ अनि अर्को कुरा फेरि अब यो राइट साइडको रिलेसन हुन्छ भने लेफ्ट साइडको रिलेसन एक्जिस्ट गर्छ है सो अब हामीले यही रिलेसनलाई यसमा हामीले युज गर्यौं भने यहाँ के छ त हेर 3x + 2 लेस or equal to 1 छ x को ठाउँमा 3x + 2 छ लेस or equal to 1 a को ठाउँमा 1 छ भनेपछि हामीले यही कुरा एप्लाई गरियो भने के हुन्छ हेर -1 माइनस a हैन हो यो लेखौं -a लेस or equal to अनि यहाँ 3x + 2 छ भने यहाँ 3x + 2 लिन पर्यो x को ठाउँमा so -1 लेस or equal to 3x + 2 अनि फेरि लेस or equal to a भनेको 1 अब हामीले यसलाई अब सल्भ गर्ने हो सल्भ गरेर बीचमा x लाई एक्लो पार्ने सो यो +2 हटाउन पर्यो यहाँबाट +2 हटाउनलाई यो सबैमा -2 गर्न पर्छ सो यो कति हुने भयो त भन्दा -1 -2 लेस or equal to 3x + 2 -2 3x + 2 -2 भनेको 3x मात्रै भयो 3x अनि लेस or equal to कति भयो त भन्दा 1 - 2 हामीले के गरियो सबै एक्सप्रेसनमा -2 सबट्र्याक्ट गरियो यहाँ पनि -2 यहाँ पनि -2 यहाँ पनि -2 गरियो सो यो गर्दा यहाँ कति आउँछ भन्दा -3 हेर त यहाँ -3 भयो -3 लेस or equal to 3x -3 लेस or equal to 3x अनि लेस or equal to -1 भयो -1 यति आयो अब हामीले बीचमा यो x लाई एक्लो पार्न छ x लाई एक्लो पार्न छ भने सबैलाई 3 ले डिवाइड गर्न पर्यो 3 ले डिवाइड गरे भने कति आउँछ इफ यु डिवाइड दिस ऑल बाइ 3 डिवाइड गरेर 3 ले डिवाइड गरे भने कति आउँछ -3/3 भनेको -1 लेस or equal to x लेस or equal to x लेस or equal to यहाँ फेरि -1/3 भनेपछि कुन भयो राइट अप्सन इज -1 लेस or equal to x लेस or equal to -1/3 त्यही थ्योरम एप्लाई गरेका छौं है इट इज क्वाइट इजी क्वेसन सजिलो छ जसले त्यो थ्योरम जाने छ उसले बुझ्छ -1 लेस or equal to बीचको लेस or equal to फेरि 1 अनि त्यसलाई सल्भ गर्दिने बीचको यो +2 हटाउनलाई -2 गर्न पर्यो
अनि यो 3 into x छ 3 हटाउनलाई डिभाइड बाइ 3 गर्न पर्यो ल सो इट्स राइट अप्सन इज अप्सन सी ल यस्तै मैले अर्को एउटा क्वेशन दिएँ त्यो क्लास वर्क गर त सबैले ल द सोलुसन अफ मोडुलस अफ 2x प्लस बुझेन हो ल यसमा फेरि एक्सप्लेन गरौँला ल हेर त ल अप्सन 2 मा छ क्वेशन नम्बर 2 द सोलुसन अफ मोडुलस अफ 2x plus 1 lesser equal to 3 इज कुन होला राइट अप्सन क्वेशन नम्बर 2 यसको राइट अप्सन कुन होला ल यसमा हामीले के गर्ने त मोडुलस अफ 2x plus 1 lesser equal to 3 छ भने -3 लेख्न पर्यो हैन यहाँ a को ठाउँमा 3 छ -3 lesser equal to 2x plus 1 यस हेरौँ ल अहिले 2x plus 1 अनि फेरि lesser equal to 3 यो स्टेप बुझ्यौ हामीले त्यही अघि जुन थ्योरम मैले लेखेको त्यो थ्योरम एप्लाई गरेको है ल मोडुलस अफ 2x plus 1 lesser equal to 3 छ भने यसलाई यो फर्ममा लेख्न पाइन्छ यो स्टेप सबले बुझ्यौ यस सर ओके अब हामीले यो +1 हटाउनु पर्यो +1 हटाउनलाई सबमा -1 गर्न पर्छ सब यहाँ के गर्न पर्यो -3 -1 lesser equal to 2x lesser equal to 2x अनि फेरि लेसर यो 2x किन भयो बिकज +1 -1 0 हुन्छ नि त अनि यहाँ कति भयो भन्दा 3 - 1 सबैमा -1 गरेको है यो +1 हटाउनको लागि ओके यो स्टेप बुझ्यौ यस सर यो गर्दाखेरि कति भयो त -4 लेसर इक्वल टु 2x -4 लेसर इक्वल टु 2x अनि लेसर इक्वल टु 3 - 1 भनेको 2 ल यो आयो ल अब यसपछि यो 2x छ भने यो हामीले 2 हटाउन पर्यो 2 त प्रोडक्टको फर्ममा छ 2 हटाउनलाई हामीले के गर्न पर्यो सबमा डिभाइड बाइ 2 गर्न पर्यो सबैलाई 2 ले डिभाइड गर्न पर्यो के सो 2 ले डिभाइड गरे भने कति आउँछ त भन्दा यहाँ -2 आउँछ अनि यहाँ लेसर इक्वल टु x हुन्छ अनि यहाँ लेसर इक्वल टु 2/2 भनेको 1 हुन्छ 2 ले डिभाइड गरे भने यो आउँछ यो स्टेप बुझ्यौ Yes, sir. के आयो त राइट अप्सन के आयो राइट अप्सन भनेको -2 लेसर इक्वल टु लेसर इक्वल A, sir. ऑप्शन A is the correct option option A is the correct option ल option A you can see over here it is the correct one ल क्वेशन नम्बर 3 हेर ल उस्तै छ ल भन त्यसको राइट अप्सन के होला अप्सन A हुन्छ कि अप्सन B हुन्छ कि अप्सन C हुन्छ कि अप्सन D हुन्छ ल ट्राई इट Option D. Option D last. D. You are saying option last. Okay. Other अरु पनि सुनौ है D नै हुन्छ D. D नै हुन्छ Are you sure all of you? Yes sir. Okay. यसको अप्सन हेरौँ के होला राइट अप्सन Sir, D. Yes, option D. -1 lesser equal to x lesser equal to 7/3. Correct. भनेपछि यो पनि कन्सेप्ट बुझियो नि Yes sir. ओके देन ल आजलाई हामीले यहीसम्म गरौँ अरु क्वेशन्सहरु भोलिको क्लासमा सन्डेको क्लासमा गरौँला ल मैले यो जुन भिडियो बनाएको छु यो भिडियोलाई मैले मेरो युट्युब च्यानलमा पनि राखिदिरहेको छु है यसलाई मैले युट्युब च्यानलमा पनि राखिदिन्छु रेकर्ड भइरहेछ यही भिडियो अनि तपाईहरुले त्यो भिडियोलाई हेर्न पर्यो शेयर गर्न पर्यो सब्स्क्राइब गर्न पर्यो मेरो च्यानललाई त्यहाँ भिडियोहरु आइरहेको हुन्छ क्लास 11 12 को अरु पनि कन्टेन्टहरु थुप्रै छन् okay so get notified with all those videos by subscribing my channel okay stay safe stay healthy bye bye take care सर च्यानलको नाम के हो मेरो नाम सर्च गरेर रवि केसरी भनेर सर्च गर्यो भने लगभग टपमै आउँछ के म्याथमेटिक्समा ओके